अब बजेट आए पनि नेताहरुले चाहिँ पैसा सब आफ्नो गोजामा हाचेन हैन भाई के शब्द भन्दिन न त पसलको बारेमा यार सम्पूर्ण गेरोला चाहिँ कति राम्रो राम्रो लड्कीहरु यार थ्या यार वेलकम ब्याक माई युट्युब च्यानल तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा सो आज चाहिँ म तपाईँहरूलाई सिएस साइकल सेन्टरमा जान लाग्छु सो त्यहाँ विभिन्न ब्रान्डको साइकलहरू पाउँछ सो तपाईँहरूलाई म त्यो देखाउनेछु अनि त्यसपछि म बुटवलमा रहेको बहुमुखी क्याम्पस पनि देखाउनेछु अनि म गोलपार पनि भिजिट गर्नेछु भिडियो एकदम बप्पाल हुनेछ सो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु र म चाहिँ हाम्रो दाईको पसलमा आएको छु होइन वाट्सअप ब्रो वाट्सअप के छ गुड मर्निङ हाम्रो मिस्त्री यहाँ आई देख्न सक्नुहुन्छ मेरो दाई यहाँ हुनुहुन्छ भाइ के छ ठिक छ भाइ यता यता उता आइन जब बेइज्जती है सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सिया साइकल सेन्टर यो नेपालगञ्ज रोडमा पर्छ सो तपाईँहरू साइकल किन्न चाहनुहुन्छ भने यहाँ आउनुहोला यहाँ एकदम विभिन्न ब्रान्डको साइकलहरू पाउँछ ब्रो के छ साइकल बनाउन आउनुभएको हाम्रो ब्रोले चाहिँ यहाँ साइकल बनाउनु भयो रहेछ टायरमा चाहिँ त्यो चिल्लो हालिदिनु हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ भित्र चाहिँ विभिन्न ब्रान्डको साइकलहरू छ सो तपाईँ यदि साइकल चाहिएको छ भने सिया साइकल सेन्टरलाई सम्पर्क गर्नुहोला अनि यहाँ विभिन्न ब्रान्डको साइकलहरू पाउँछ अनि हाम्रो यो पसलको ओनर दाइ यहाँ हुनुहुन्छ दाइ केही शब्द भनिदिन न त पसलको बारेमा हामी यहाँ सम्पूर्ण गेरोला साइकल ब्रान्डेडदेखि नन ब्रान्डेड सबै साइकलहरू पाउनुहुन्छ टाइगर कम्पनीका आउनुहोस् एकचोटि खरिद गर्नुहोस् भिजिट गर्नुहोस् खरिद गर्नु नभए नि एकचोटि आउनुहोस् भिजिट गरेर जानु हजुरलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुहोस् हस् धन्यवाद अनि तपाईँ आउनु सक्नुहुन्छ यहाँ साइकल किन्नलाई नम्बर चाहिँ म डिस्क्रिप्सनमा दिनेछु सो तपाईँहरू त्यहाँ गएर फोन गर्नु सक्नुहुन्छ हाम्रो दाइलाई सो त्यसपछि हामी तपाईँहरूले विभिन्न ब्रान्डको साइकलहरू पाउनुहुन्छ बच्चादेखि लिएर बुढोसम्मको साइकल पाउनुहुन्छ है सो अनि साइकल पनि बन्छ यहाँ एकदम अनि प्लस तपाईँहरू बाइक पनि बन्छ यहाँ सो मेरो साथीले चाहिँ यहाँ दोकान खोल्दैछ अनि उसले चाहिँ यहाँ दोकान खोल्दैछ होइन हाम्रो दाई आउनुभएको छ हाम्रो साउजी दाई दाई वास्तव टालो म दिन्छु टालो त्यो दिन टालो धोएर फेरि मान्छु दाई वास्तव तपाईँ हेन्डसम देखिनु भयो हेन्डसम कहिले थिएन भाइ यहाँ मेरो साथीको पसल चाहिँ यही हो है तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब विभिन्न ब्रान्डको साइकलहरू पाउँछ होइन अनि यहाँ चाहिँ आइसक्रिमहरू पनि पाउँछ यहाँ मजाले तर अहिले चाहिँ यहाँ भर्खरै खोल्दैछन् मेरो साथीले पुरा नाच्दै नाच्दै खोलिरहेछन् यहाँ पोसल आउँदैछ होइन सो मेरो साथीले मेरो साथीसँग बिहा गर्ने मान्छे चाहिँ एकदम भाग्यमानी हुन्छ है सो मेरो साथीले काम यस्तो गरिरहेको हुन्छ नि जो काम गर्नै पर्दैन बिहा गरिसकेपछि ल दोस् म गएँ ल भाइ भाइ दोस् लभ यु दोस् यहाँ चाहिँ यो गोल पार्क चोक हो होइन अनि हामी गोल पार्क आइसक्यौँ सो चाहिँ हामी जाने चाहिँ अझै फुलपारी हो बाटोहरू कस्तो नराम्रो छ अनि हाम्रो नेपालको बाटो कहिले नबन्ने भयो अब नेपालको विकास पनि अब यस्तै हो बाटो सबै खाल्टा नै खुल्दैछ अनि यस्तै बुटुल बजारमा त यस्तो बाटो नराम्रो छ अर्थन अरू ठाउँ त कस्तो नराम्रो होला होइन सो कुरै नगरौँ यो बाटोको त अब बजेट आए पनि नेताहरूले चाहिँ पैसा सब आफ्नो गोजामा हाल्छन् होइन सो बाटो बनाउने यस्तै हो विकास पनि छैन के गर्नु गाइस जस अब यस्तो अवस्था छ हाम्रो नेपालको हालत हेर्नु त पुरा बाटो पनि यस्तै धुलै धुलो छ अनि बाटो पनि खाल्दा खुल्दी छ सो अब बाटो चाहिँ बब्बाल आयो यहाँ अब चाहिँ साइकल चाहिँ खतरा चलाइदिन्छु गाइस मैले तर भिडियो बनाउँदाखेरि सबैले मलाई देखेर होइन तिनीहरू रियाक्सन के कस्तो मजाले हाँसिरहेको हुन्छ होइन मान्छेहरू अनि त्यही भएर झन् कन्फिडेन्स एकदम जति मान्छेहरू हाँस्छ नि त्यति कन्फिडेन्स आउँछ होइन मलाई तर त्यो मलाई चाहिँ एकदम बबल लागिरहेको छ तर कन्फिडेन्स लेभल हाई हुन्छ साथी भइसकेपछि तपाईँ देख्नुहोस् न यता पछाडि यो बहुमुखी क्याम्पस हो सो यो क्याम्पसमा चाहिँ बिहान बिहान यहाँ बाटोमा चाहिँ लड्कीहरू हिँड्दो रहेनछ होइन
यता पछाडी चाहिँ ग्राउन्डहरु बन्दै छ सो त्यही भएर चाहिँ ढुङ्गाहरु निकालिरहेको छ अनि सो हामी आउँछ हामी सिधै रुमतिर जाने हो यहाँ बढी त टिपर चल्छ नि त बुटलमा त्यही भएर पनि बाटो बिग्रेको सो त्यही भएर चाहिँ कति राम्रो राम्रो लड्कीहरु यार त्यहाँ यार सो बोल्न पाए मजा आउँथ्यो के गर्नु म चाहिँ यहाँ साइकलमा छु नि त सो त्यही भएर म लड्कीहरूसँग बोलिरहेको छैन अनि त्यही भएर तपाईँहरू देख्छौँ त्यहाँ त पछाडि भिड कस्तो भिड गरिरहेको छ मान्छेहरूले अनि यहाँ चाहिँ लक्ष्मीनगर प्रवेशद्वार रहेछ यहाँ सो हामी फाइनली यहाँ आयौँ तपाईँहरू देख्छौँ चाहिँ यहाँ बाटो बन्दैछ बुटोलको बल्ल विकास बन्दैछ बुटोलको बाटोमा अनि त्यही भएर केही महिनापछि यो बाटो पनि एकदम बवाल हुनेछ